मेची महाकाली राष्ट्रिय उद्धार यात्रा अन्तर्गत बाँकेबाट पाँचजना सहयोगपेक्षको उद्धार भएको छ यसपटकको चाडपर्वमा कसैले बस्न नपरोस् सड़क पेटिङमा भन्ने भावना सहित मानव सेवा आश्रम र आनी छोइङ डोर्मा फाउन्डेसनको संयुक्त आयोजनामा अभियान झापाबाट सुरु भएको हो नेपालगञ्ज उपमहानगरपालिका अनि कोहलपुर नगरपालिका एघारबाट एक जानकी गाउँपालिका छबाट एक र बैजनाथ गाउँपालिका एकबाट एकजना गरी पाँच सड़क मानवहरूको उद्धार गरिएको आश्रमले जनाएको छ गत असोज अठाइस गते झापाको नगरबाट सुरु भएको यात्रा बाँकी आइपुग्दासम्म एक सय उनाचालिसजना सड़क आश्रित मानवको उद्धार भएको छ उद्धार गरिएकामा एक सय छ पुरूष र तेत्तीसना महिला छन्